धन्यवाद यहाँहरूलाई। विशेष गरी हामी चाहिँ डिएक्सनमा पहिलोचोटि आउने व्यक्तिहरूलाई पहिलो प्रायोरिटी दिन्छौँ। त्यसकारण पहिलोचोटि आउने व्यक्तिहरूको लागि हजुरहरूले एकचोटि ताली बजाएर सम्मान गर्नु। र आज हाम्रो यो जुन यति राम्रो सुन्दर हल जसले चाहिँ निर्माण गरिदिनु भएको छ हाम्रो राजु सर, उहाँको कारणले गर्दाखेरि तपाईँ हामी धेरै ठाउँबाट, हाम्रो पार्वती मेमहरू चाहिँ उता पश्चिमबाट आउनुभएको छ होइन, दाङतिरबाट, अनि म चाहिँ सुनसरीबाट, त्यस्तै गरी धेरैजना साथीहरू विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। यो हल सबैभन्दा सुन्दर हल जसको कारण धेरै मान्छेहरू चाहिँ यहाँ आउन रुचाउँछौँ होइन। त्यो मलाई के लाग्छ भने तपाईँ पनि पहिलोचोटि यहाँ आउनु भने दोस्रोचोटि तपाईँलाई यहीँ आउन मन लाग्छ। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ यो विशेष गरी यस्तो खालको राम्रो माहौल बनाइदिनु हुने सरलाई म धन्यवाद दिन चाहन्छु। र म चाहिँ राजन अधिकारी, मेरो घर पूर्व सुनसरी, विगत 1 दशकभन्दा अगाडि डिएक्सन कम्पनीको प्रोडक्ट खाने र खुवाउने, यहाँ चाहिँ यो नसोच्नु होला हामी सबै कुनै पनि छुट्टै अर्को ठाउँबाट अथवा अरू लेभलबाट आएको व्यक्तिहरू छैनौँ। एउटा साधारण परिवारबाट जन्मिएर अनि यो प्रोडक्ट चाहिँ कुनै व्यक्तिले कुनै दिन यो राम्रो वस्तु छ है, तपाईँ खाँदै जानुहोस्, खाँदै जाँदाखेरि चाहिँ तपाईँको जीवनमा केही परिवर्तन आउँछ भनेर हामीलाई सुनाउनु भएको त्यही वस्तु खाँदाखेरि चाहिँ राम्रो भयो। मान्नुहोस् कि यो चाहिँ मनले के भन्नु भने यति राम्रो वस्तु चाहिँ म आफूले मात्रै खाने भन्दा पनि अरूलाई पनि सेयर गर्छु भन्दै हिँड्दै जाँदाखेरि चाहिँ यहाँसम्म आउन सफल भएको। त्यसकारण मैले भन्न खोजेको कुरो यहाँलाई के हो त भन्दा तपाईँ हामी सबै एउटै लेभल एउटै वर्गको मान्छे छौँ। होला हामी कोही शिक्षक पेसाबाट यहाँ छौँ, होला हामी चाहिँ कोही अरू अन्य पेसाबाट हामी यहाँ छौँ, होला यहाँ चाहिँ कोही बिजनेस व्यापार हामी कुनै फाल्टु गर्छौँ। तर जहाँ जस्तो गरे पनि डिएक्सनमा चाहिँ सिक्ने प्लस सिकाउने प्रक्रिया भनेको निरन्तर चलि नै रहन्छ। यही सिलसिलामा आजको यो दिन, यो आजको हाम्रो यो बसाइलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण ठानेर डिएक्सन कम्पनीको प्रोडक्ट, विशेष गरिकन चाहिँ राशि इन्टरप्राइज डिएक्सन नेपालले प्रत्येक शनिबार साधारण भाषामा डिएक्सन कम्पनीको प्रोडक्टले मानव शरीरको लागि कस्तो किसिमको काम गर्छ, यो चाहिँ हामीले किन प्रयोग गर्नु अति आवश्यक छ भन्ने कुराहरू यहाँ ब्रिफिङ गरिन्छ। त्यस सिलसिलामा तपाईहरू पनि मलाई लाग्छ कति साथीहरू चाहिँ अब 8 वर्ष 10 वर्ष अगाडिदेखि प्रोडक्ट प्रयोग गरिराख्नु भएको छ। कोही भर्खरै पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ, तपाईँलाई लागेको छ कि यो डिएक्सन भनेर अहिले चाहिँ फिल्डतिर हेर्ने हो भने होइन, फेसबुकको वालमा हेर्ने हो भने प्रत्येक व्यक्तिको चाहिँ फेसबुकमा डिएक्सन लेखिएको हुन्छ। अनि कतिपय मान्छेहरूले प्रश्न पनि गर्नुहुन्छ, साँच्चै नै यो डिएक्सनले चाहिँ मान्छेलाई सफल बनाउँछ अथवा स्वास्थ्य बनाउँछ, समृद्धि बनाउँछ र यसरी मान्छेहरू चाहिँ एउटा पागल भएर भनौँ न, पागल भएर कुदिरहेका भनेर चाहिँ प्रश्न गर्छन्। अब कतिपय मान्छेहरूले चाहिँ हाम्रै घर वरिपरिको मान्छेहरूले, ओल्लो घर पल्लो घरको मान्छेहरू अथवा हाम्रो नातेदार भनौँ न, हाम्रो नाताभित्रको मान्छेहरू, हाम्रो छिमेकी मान्छेहरूले हामीलाई प्रश्न गरिरहेको हुन्छन्। मनै पनि डिएक्सन गर्ने क्रममा लगभग यो 10-11 वर्ष भयो। म अहिले चाहिँ नेपालमा 10 महिनादेखि छु होइन, त्योभन्दा अगाडि म बाहिरतिर थिएँ। अनि प्राय गरेर घरको बसाइ भनेको 2-4 दिन पनि नहुँदाखेरि धेरै मान्छेहरूले चाहिँ त्यहाँ राम्रो पनि कुरा गर्ने अनि नराम्रो पनि कुरा गर्ने होइन। यो मान्छे चाहिँ बाहिरतिर बसेर अब कस्तो खालको काम गर्छ, कहिले काट्नु भने आछ, कहिले पश्चिमतिर भने आछ, कहिले कता भने आछ होइन। परिवार फ्यामिली पनि नचाहिने हो कि यसरी हिँडिरहेछ। एक तरिका मान्छेले त्यसरी कुरा गरिरहेका हुन्छन्। अर्कोतर्फ हेर्ने हो भने होइन, अर्कोतर्फले के पनि कुरा गर्छन् भन्दाखेरि ओहो साँच्चै नै राम्रै रहेछ, एउटा विदेशमा गएर चाहिँ कमाउनको लागि थोरै पैसा कमाएर सानो एउटा चाहिँ व्यवस्थापन गर्नको सोच गरेर गएको व्यक्ति अहिले नेपालमा आउँदाखेरि स्वरोजगार भएर आयो। हामी कति वर्षदेखि नेपालमा बेरोजगार भएर भौतारेर हिँडिरहेको छौँ। महिनाको चाहिँ 5-10 हजार रुपियाँ कमाउनलाई हामीलाई गाह्रो छ। वास्तवमै त्यो मान्छेलाई हेर्ने हो भने कम्तीमा बेरोजगार भएर बसेको छैन, घर परिवारहरू आफ्नै तरिकाले उसलाई चलाइरहेको छ, बालबच्चाहरू पढिरहेको छन् होइन। हिँड्न डुल्नलाई खानलाई साँच्चै समस्या देखिँदैन भने चाहिँ पक्कै राम्रो पाटो रहेछ भनेर एकतर्फ पनि त्यसरी कुरा गरिरहेका हुन्छन्। त्यस कारण यहाँनिर मैले हजुरहरूलाई जोड्न खोजेको कुरो के हो त भन्दा पहिलो नम्बर चाहिँ तपाईँ हामीले नै यो चिजलाई हामीले कसरी लिन्छौँ भन्ने कुरा चाहिँ हो होइन। यहाँ आइसकेपछि, यो हलमा आइसकेपछि यहाँ चाहिँ 3 घन्टा 4 घन्टाको ब्रिफिङ हुन्छ होइन, 1.5 घन्टा 2 घन्टा 3 घन्टाको ब्रिफिङ कुनै एउटा लिडर अगाडि आएर उहाँले चाहिँ काम गरेको अनुभवको एक्सपिरियन्सको चाहिँ बताउने हो। यहाँ चाहिँ सबै कुराहरू चाहिँ अब जन्मजातै जानेर आएको कोही पनि हुँदैन। हामीले काम गर्दै जाँदाखेरि त्यो लिएको अनुभव बताउने हो। अनि अनुभव बताउँदै जाँदा 2 घन्टा 3 घन्टाको बसाइमा एउटा दुईटा शब्दले तपाईँको मन छुन्छ। अनि त्यही एउटा दुईटा शब्दलाई तपाईँले आधार मानेर यदि फिल्डमा हिँड्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यो कुरा मैले किन गरेँ त भन्दा आजभन्दा चाहिँ लगभग 10-11 वर्ष अगाडि म आफूलाई पनि यस्तो लाग्थ्यो कि यो संसारमा डिएक्सन मात्रै त्यस्तो पाटो होइन होला नि त पैसा कमाउने होइन। यो संसारमा चाहिँ डिएक्सन मात्रै त्यस्तो पाटो होइन होला नि त मान्छे स्वस्थ रहने। म के भन्थेँ भने पैसा छ भने त मान्छे स्वास्थ्य त्यसै भइहाल्छ नि भन्थेँ क्या। म आफूलाई के लाग्थ्यो भने
पैसा छ भने न मान्छे औषधि उपचार गर्न हस्पिटल जाने हो भन्थेँ कि मैले। भनेपछि पैसा छ भने ऊ हस्पिटलमा गएर औषधि उपचार पाउने भयो। त्यस कारणले पैसा चाहिँ पहिलो प्रायोरिटी भन्थेँ त्यो समयमा मैले। त वास्तवमै बुझ्दै जाँदाखेरि त औषधि उपचार गर्नु भनेको त स्वास्थ्य रहनु त होइन होइन। त्यो भएर चाहिँ हामीले वास्तवमै के बुझ्नुपर्ने हुन्छ भने डिएक्सन चाहिँ किन अपरिहार्य छ, यो नभई नहुने। अहिले चाहिँ दातु डाक्टर लिम्सियोजीलाई हेर्ने हो भने संसारभरि उहाँलाई चाहिँ एउटा जिउँदो भगवानको रूपमा मान्छेले मान्छन्। आजभन्दा 29 वर्ष अगाडि जहाँ कि उहाँले एउटा कम्पनी निर्माण गर्ने बेलामा हामी उहाँको क्लास धेरैचोटि हामीले लिएर बसेको थियौँ। उहाँले के भन्नुहुन्छ भने कोही व्यक्तिले यो डाक्टर लिम पागल भयो भन्थे अरे, डाक्टर लिम पागल भयो, डाक्टर लिमले चाहिँ कसैलाई पनि यो प्रोडक्ट खुवाउन सक्दैन भनेर हिँड्थे होइन। अनि उहाँले के भन्नुहुन्छ भने प्रत्येक दिन म चाहिँ दिनको 6वटा मिटिङ गर्थेँ, ताकि दिनभरिमा उहाँले 6वटा मिटिङ गर्नुहुन्थ्यो अरे 4वटा वस्तु लिएर। जहाँ कम्पनी सुरुवात गर्दाखेरि 4वटा प्रोडक्ट कम्पनीले बनाएको थियो, सायद मेन डिएक्सनको मास्टर प्रोडक्ट आरजिजिएल होला। अनि त्यही आरजिजिएललाई लिएर जाँदा यो मानव शरीरलाई चाहिँ उपचार गर्न सक्छ, यो राम्रो वस्तु हो, यो संसारभरिको मान्छेले खान्छन् भन्दा यो डाक्टर लिम बौलायो भन्थे। अब त्यही विषयलाई डाक्टर लिमले प्रत्येक दिन 6वटा 7वटा मिटिङ गर्दाखेरि अहिले संसारभरिको मान्छे चाहिँ डाक्टर लिमको पछि छ होइन। संसारभरिको मान्छेले डाक्टर लिमलाई धन्यवाद भन्छन् कि जो मान्छे यो क्षेत्रमा आएर नितान्त काम गरे तिनीहरूले मात्रै धन्यवाद भन्ने हुन् होइन। भनेपछि यहाँनिर मैले जोड्न खोजेको कुरो त के हो त भन्दा हाम्रो कम्पनी भनेको यति मजबुत छ, डिएक्सन कम्पनी खोलेको चाहिँ अहिले 29 वर्ष भयो होइन। 29 वर्षको अवधिमा हेर्नुहोस् कहिल्यै पनि हामीले सामान जो किन्यौँ हाम्रो चाहिँ एउटा नामबाट हाम्रो अकाउन्टबाट महिना मरिसकेपछि बोनस खोज्न हामी कहीँ जानु परेको छैन होइन। हामीले चाहिँ इन्टरनेटबाट बकाइदा आज चाहिँ कम्पनीले कति बोनस दियो भन्ने कुराहरू हामीले प्रष्ट रूपमा हेर्न सकिन्छ। त्यो बोनस निकाल्नको लागि चाहिँ कुनै पनि ठाउँमा अफिस धाइराख्नु पर्दैन। तपाईँ अफिसमा जानुभयो होइन, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, अर्को दिन दिन्छु, अहिले के यो मिलेको छैन ऊ मिलेको छैन, कहिले डिएक्सनले भने आज त संसारभरि क्या। अब यो चाहिँ महिना मर्ने बित्तिकै तुरुन्तै कति राम्रो बिजनेस छ कि बिजनेसको सिलसिलामा जाने भने 30 तारिक प्रोडक्ट खायो, 5 तारिकदेखि चाहिँ 12 तारिकभित्रमा बोनस आइपुग्छ। यति सजिलो बिजनेस छ। यो मैले जोड्न खोजेको कुरा के हो त भन्दा अहिले यो फिल्डमा पनि हामी चाहिँ अलिकति बढी हार्डवर्क पनि गर्नुपर्ने अवस्था आएको छ अहिलेको समयमा। किनभने नेपालमा एक त अहिले आर्थिक मन्दी लागिरहेछ एउटा, दोस्रो कुरा भनेको चाहिँ यसरी भ्रम फैलाएर मान्छेलाई चाहिँ एउटा भ्रम बेच्ने कम्पनी, भ्रम बेच्ने व्यक्तिहरू धेरै छन्। हिजो अस्ति भर्खरै म चाहिँ यो बुटोलतिर पाल्पातिर गएको थिएँ होइन। त्यहाँ गइसके पछाडि धेरै मान्छेहरू चाहिँ कस्तो खालको व्यवसाय गरिरहेका छन् भन्दा उहाँहरूले के भन्नुहुन्छ भने एकचोटि तपाईँ चाहिँ 20,000 लगाएर यो क्षेत्रमा आउनु न, अर्कोचोटि त 20,000 लगाई गर्नै पर्दैन नि, यो डिएक्सनमा त किनेको किने गर्नुपर्ने, पिबी भरेको भरे गर्नुपर्ने अरे, अनि मात्रै आउँछ अरे। त्यसरी चाहिँ भ्रम फैलाएर मान्छेलाई त्यहाँ ल्याइदो रहेछ क्या। अनि ती साथीहरूलाई मैले कसरी पढाएँ भने के भने सही हो, तपाईँले एकचोटि 20,000 हालेपछि त आइ नै रहन्छ, तर त्यो कतिजनाले गरिरहँदाखेरि आइ नै रहन्छ त। नेपाल सरकारको नीति नियम कानुनलाई हेर्ने हो भने त कुनै पनि कम्पनी अथवा कुनै पनि व्यक्तिले कसैलाई मेम्बर बनाएर शुल्क लिँदैन भनेको छ। हाम्रो कम्पनीले शुल्क लिएकै छैन। नेपाल सरकारले के कानुन बनाएको छ भने कुनै पनि कम्पनी अथवा व्यक्तिले कसैलाई प्याकेजमा काम गराउन हुँदैन। जस्तो कि तपाईँले 20,000 किन्नै पर्छ, 30,000 किन्नै पर्छ अनि मात्रै आउन पाइन्छ भनेको छैन, त्यो पाइँदैन भनेको छ। हाम्रो कम्पनीले तपाईँले 20,000 किन्नुहोस् भनेकै छैन, एउटा टुथपेस्ट किन्नुहोस् भनेको छ। अन्त जुन व्यक्तिले चाहिँ 20,000 लगानी गर्दा आइरहन्छ भनिरहेछन् नि ती मान्छेले चाहिँ अहिले प्याकेजमा काम गराइरहेछन्, जहाँ चाहिँ गभर्मेन्टको नीति नियम कानुनलाई मिचेर। त्यसैले तपाईँ आफै मूल्याङ्कन गर्नु न कुन चाहिँ राम्रो हो। अब हाम्रो कम्पनी हेर्ने हो भने ठिक छ, तपाईँलाई यो कम्पनी मन पर्यो, तर हाम्रो कम्पनी त इन्टरनेसनल कम्पनी हो होइन। यो चाहिँ तपाईँ अहिले सुरु गर्नुभयो भने भरे नै तपाईँले इन्डियामा बिजनेस सुरु गर्नुहोस्, अहिले भरे नै तपाईँ अमेरिकामा सुरु गर्नुहोस्, अहिले भरे नै तपाईँ गल्फतिर सुरु गर्नुहोस्, क्यानाडातिर सुरु गर्नुहोस्। त्यो व्यवसाय त कहिले त्यहाँ चाहिँ पुग्ला र मैले गर्छु भनेर कुरेर बस्नु पऱ्यो नि। हाम्रो त कुरेर बस्नु पर्दैन नि त एउटा। दोस्रो कुरा हेर्ने हो भने समाजमा चाहिँ सबै वर्गका मान्छेहरू छन्, पैसावाला मान्छेहरू पनि छन् होइन, पैसा नभएका मान्छेहरू छन्। हामीसँग भएको डिएक्सनको प्रोडक्ट भनेको 240 रुपियाँदेखि माथि होइन त। एउटा जिमिटलाई 240 रुपियाँ पर्छ डिस्ट्रिब्युटर प्राइस, 240 रुपियाँदेखि माथि 6270 होइन गडिसेप ट्याब्लेटलाई, त्यहाँदेखि मुनिको बिच त्यति हो नि सामान। लगभग 10,000 को वस्तु पनि छैन क्या हामीसँग डिएक्सनको प्रोडक्ट। अब मान्छेले के भन्छ भने यति महँगो प्रोडक्ट जहाँ कि 10,000 रुपियाँ पनि लाग्दैन, 6-7 हजारदेखि मुनिको वस्तु छ। भनेपछि हेर्ने हो भने सबै वर्गको मान्छेले चाहिँ यो वस्तु किन्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई जोड्न खोजेको कुरो हामी जो
साथीहरू यहाँ चाहिँ नयाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने तपाईँ डिएक्सन राइट कम्पनी चुज गरेर आउँदै हुनुहुन्छ। यो संसारमा यस्ता खालका डाइरेक्ट सेलिङ कम्पनी जो प्रत्यक्ष बिक्री प्रणालीका कम्पनीहरू धेरै कम्पनी छन्। अहिले नेपालमा पनि तपाईँको चाहिँ 7-8वटा कम्पनीहरूले मार्केट गरिरहेका छन्। तर 7-8वटा कम्पनी मध्येबाट सबभन्दा हाई क्वालिटीको प्रोडक्ट जहाँ कि संसारकै नम्बर 1 को जडीबुटी जो कि किङ हर्ब्स हैन हामीसँग छ, डिएक्सन कम्पनीले उत्पादन गरेको गानोदरमा। दोस्रो कुरा हेर्ने भने वान ओल वान मार्केट तपाईँ गुगलमा टाइप अहिले गरिहाल्नुहोस् कि वान ओल वान मार्केट चाहिँ कुन कम्पनी आउँछ त। धेरै मान्छेले वान ओल वान मार्केट टाइप के अरे पढाएर त हिँड्छन्, तर त्यो वान ओल वान मार्केट पढाएर हिँडेर मात्रै भयो नि, त्यो वास्तवमा हो कि होइन भन्ने कुरा तपाईँले डिएक्सन टाइप गर्नु पर्दैन। गुगलमा वान ओल वान मार्केट टाइप गर्नुहोस् त मात्रै डिएक्सन आउँछ। यो संसारमा चाहिँ वान ओल वान मार्केटको कन्सेप्ट बोकेर हिँडेको कम्पनी भनेको मात्रै डिएक्सन छ। तर अरू कम्पनीले के गरिरहेछन्, वान ओल वान मार्केट हो, जहाँ वान ओल वान मार्केट भनेको छ इन्डियामा छ, नेपालमा छ, बाँकी छैन हैन, एउटा दुईटा देशमा चलिरहेको छ। त्यस्ता खालका कम्पनीमा पनि मान्छेहरूले भ्रम बेचेर हजारौँ मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा पागल बनाएर कुदाइरहेछन् भनेपछि त हामीसँग राइट कम्पनी छ हैन। संसारका चाहिँ जति पनि प्रोडक्टहरू डिएक्सन कम्पनीले बनाउँछ यसको चाहिँ यो आफ्नै हो, यसको फ्याक्ट्री आफ्नै छ। यसले कच्चा पदार्थ उत्पादन गर्नेदेखि लिएर प्रोसेसिङ गर्नेदेखि लिएर प्याकेजिङ गर्नेदेखि लिएर मार्केटिङ गर्नेदेखि लिएर सम्पूर्ण प्रोसेस आफै गर्छ। यो संसारमा चाहिँ डिएक्सन मात्रै यस्तो कम्पनी हो सबै प्रक्रिया आफै गर्ने, अरूमा त्यस्तो छैन। त्यसकारण आज तपाईँ डिएक्सन कम्पनी जो छ राइट कम्पनी तपाईँले चुज गरेर यहाँ आउनुभएको छ एउटा। दोस्रो कुरा हेर्ने हो भने अब किन चाहिँ हामीलाई डिएक्सन आवश्यक छ, यसलाई चाहिँ आजको यो बसाइमा हामी प्रष्ट भएर हामी यहाँबाट निक्लिन सक्यौँ भने मलाई लाग्छ हैन सबै ठाउँमा हामी सफल बन्न नसकुला, तर चाहिँ यो क्षेत्रबाट हामीले चाहिँ हाम्रो जीवनलाई अलिकति केही न केही सहज बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। अहिले आएर हेर्ने हो भने जो मान्छे विगत 5-7 वर्ष अगाडिदेखि 2-4 वर्ष अगाडिदेखि डिएक्सनको फिल्डमा हुनुहुन्छ नि, त्यस्तो व्यक्तिहरूको जीवनमा केही न केही सहजता आएको छ। त्यसकारण हामी बिस्तारै बिस्तारै सहजता खोजिरहेका छौँ। अलिकति हामीलाई यो कुरा थाहा हुन जरुरी छ। हेर्नुहोस् कि हामी अहिले नेपालमा छौँ, लगभग नेपालको जनसङ्ख्या चाहिँ 3 करोड भनेर हिँडिरहेछ, सायद 3 करोड पनि रहेनछ। 2 करोड 79 लाख भन्दा माथि लगभग हाराहारी 3 करोड जनसङ्ख्या चाहिँ नेपालमा छ। 20 वर्षदेखि 55 वर्षका भित्रका मानिसहरू चाहिँ 1,15,000 भन्दा माथि छन् अरे, के अरे 1 करोड 15 लाख भन्दा माथि। अनि उच्च शिक्षा तथा वैदेशिक रोजगारमा जाने मानिसहरू 75 लाख भन्दा माथि छन्। त्यति धेरै मान्छेहरू चाहिँ विदेशमा छन् जहाँ कि रोजगारको लागि। अर्को हेर्ने हो भने काम गर्न सक्ने जनशक्ति नेपालमा जम्मा कति छ त 40 लाख मान्छे छन् मात्रै। बाँकी कोही अशोक्ता भए, कोही विदेशतिर गए। अब यी मध्ये पनि कोही निजामती तथा अन्य सरकारी जागिर हैन खान्छन्। अनि अब तपाईको चाहिँ 3 लाख भन्दा माथि चाहिँ निजी क्षेत्रमा काम गर्छन्। करिब 12 लाख भन्दा माथि ती मध्ये चाहिँ 25 लाख मध्ये केही जीविकाको लागि हैन घरेलु काम गरिरहेका छन्, जीविका पार्जन मात्रै गर्छन्, दिनभरि काम गर्ने अनि बेलुका छाक टार्ने। अब घरेलु कृषिमा निर्भर तथा केही बेरोजगार मानिसहरू बसिरहेका छन् नेपालमा। अब यति मध्ये तपाईले हेर्ने हो भने स्वास्थ्यको स्थिति कस्तो छ त, यसलाई पनि कम्तीमा पनि नेपालमा 25% अर्थात् 75 लाख मानिसहरू चाहिँ अहिले नेपालमा मुटुको रोगी छन्। हेर्नुहोस् है, त्यति जनसङ्ख्या मध्येबाट जहाँ धेरै मान्छेहरू त विदेशमा छन्, नेपालमा रहेका मान्छेहरू मध्येबाट पनि र कम्तीमा पनि 10% अर्थात् 40 लाख मानिसहरू चाहिँ मुटुको रोगी छन् नेपालभरिमा। कम्तीमा 9.5% अर्थात् 28 लाख मानिस सुगरको रोगी छन्। क्यान्सर, बाथ, युरिक एसिड, ब्लड प्रेसर हाई, पाठेघरको समस्या हैन, पाइल्स, मानसिक समस्या, दम, अल्सर, हेपाटाइटिस बी, यी यस्ता विभिन्न समस्याले चाहिँ नेपालमा 80% हिस्सा ओगटेको छ। नेपालमा भएको कुल जनसङ्ख्या चाहिँ मध्येबाट 80% मानिसहरू चाहिँ विभिन्न रोगको शिकार बन्नु परेको छ। अब विचार गरौँ, हामी चाहिँ 80% भन्दा बेसी मानिसहरू चाहिँ रोगले पीडित छन् भने मानिसको कुल आम्दानीको ठुलो हिस्सा कहाँ गएको छ? औषधि उपचारमा गएको छ। त विचार गर्नुहोस्, अहिले पनि नेपालमा सायद कुनै पनि एउटा घर छैन जहाँ रोगी नभएको घर होस्। प्रत्येक व्यक्ति चाहिँ तपाईको हस्पिटल जानुपर्छ। प्रति एउटा व्यक्तिले आज हस्पिटल पुर्यायो, भोलि अर्को पुर्यायो, पर्सि अर्को पुर्यायो, एकजना मान्छे कुरुवा बसिरहेको छ हैन। हाम्रो समाजमा अहिले बिरामी नभएको घर कहीँ छ? कहीँ पनि छैन। त्यसकारणले गर्दा जति रकम हामी कमाउँछौँ हैन, जति रकम हामी कमाउँछौँ त्यो कमाएको रकम भनेको कहाँ गइरहेछ त? हस्पिटलमा गइरहेछ। अब अर्को नेपालको समस्या हेर्ने हो भने एकजना मान्छेले कमाउने, 5 जना मान्छे चाहिँ बसी खाने भयो। मतलब कि एकजनाले चाहिँ सबै कुराहरू चाहिँ पुराउनु पर्यो, घर खर्चदेखि लिएर बालबच्चाहरूलाई पढाउनेदेखि लिएर
हैन। अनि तपाईँको चाहिँ अझ बजारमा के अरे गाउँमा बसेको छ भने त्यो घर पनि बजारतिर सार्नु पर्यो। सिम्पल साधारण जिन्दगी जिउँदैछ भने स्तरीय जीवन पनि जिउनु पर्यो। त्यो सबै कसले गर्ने भयो त भन्दा एकजना व्यक्तिले कमाएर, बाँकी रहेको 4-5 जना मान्छे बेरोजगार छन्। त्यो पनि कमाएको रकमको सबैभन्दा बढी चाहिँ हिस्सा कहाँ गइरहेको छ त औषधि उपचारमा। अहिले हेर्ने हो भने कहीँ पनि तपाईँले साथी सुन्नुहुन्न होला, त्यो हस्पिटल बन्द भयो अरे, त्यो क्लिनिकमा चाहिँ बिमारी जान छोडेर बन्द गरियो अरे, कहीँ सुनिएको छ? अब यहाँनिर अर्को हेर्ने हो भने मलाई कस्तो लाग्छ भने हरेक ठाउँमा हस्पिटलको अथवा औषधि उपचारको डक्टरको चाहिँ विज्ञापन हुन्छ, तर यो विज्ञापन हामीले कहिल्यै सुनेका छैनौँ कि तपाईँ स्वस्थ रहनको लागि यस्ता खालका खानेकुराहरू खानुहोस् हैन। प्रत्येक दिनको तपाईँको जीवनशैली यसरी जिउनु भयो भने तपाईँ हस्पिटल औषधि उपचारमा चाहिँ कम जानुपर्छ। यो विज्ञापन कहीँ हुन्छ? न पत्रपत्रिकामा आउँछ, न टेलिभिजनमा आउँछ, कहिल्यै पनि कहीँ पनि आउँदैन। यो किन आउँदैन त भन्दा अहिलेको संसार भनेको चाहिँ एउटा फाइदा लुट्ने क्रम मात्रै गइरहेछ कि हैन। यहाँ चाहिँ तपाईँको मुटुको रोगको उपचार यहाँ गरिन्छ, बाथको रोगको यहाँ उपचार यहाँ गरिन्छ, क्यान्सरको उपचार यहाँ गरिन्छ। तर क्यान्सर लाग्नुभन्दा अगाडि नै लाग्न नदिनको लागि यो उपाय अपनाउनुहोस् है भनेर यदि सिकाउने हो भने केही पर्सेन्ट मान्छे त सजग हुन्थ्यो होला नि त। त्यसकारण डिएक्सन मात्रै यस्तो प्लेटफर्म हो जहाँ कि तपाईँले चाहिँ औषधि उपचार गर्न जाने होइन, औषधि उपचार गर्न जान नपर्ने खालका चाहिँ उपायहरू अपनाउने कुराहरू भनेको यहाँ सिकाइन्छ। तपाईँ त्यस्तो खालको प्लेटफर्ममा चाहिँ तपाईँ आउँदै हुनुहुन्छ। त्यसकारण हामीले अलिकति बुझ्न जरुरी छ, हामी हाम्रो जीवनमा केही कुराहरू लस गर्दैछौँ, धेरै कुराहरू हामीले लस गर्दैछौँ। हाम्रो लाइफ चाहिँ केमा भर पर्छ अरे भन्दा हाम्रो स्वास्थ्यमा, हेल्थमा भर पर्छ। अनि हाम्रो हेल्थ चाहिँ केमा भर पर्छ त भन्दा हामीले खाएको खानामा भर पर्छ। अनि हामीले खाएको खानाले नै हाम्रो जीवन स्टाइल कसरी जिउने त्यसमा भर पर्छ। हामी जस्तो किसिमको खानेकुराहरू खान्छौँ हाम्रो जीवनशैली त्यस्तै नै बन्छ। यदि हामीले खानपानलाई ध्यान दिन सकेको खण्डमा, हामीले खाना खान जानेको खण्डमा हामी स्वस्थ रहन सक्ने हो। अनि हामी स्वस्थ रहन सकेको खण्डमा नि हामीले चाहे जस्तो जीवन बनाउन सक्ने हो। यदि त्यो बनाउन सक्यौँ भने मात्रै हामी चाहिँ सफल व्यक्ति बन्न सक्छौँ। त्यसकारण आज हामी किन डिएक्सन कम्पनीमा छौँ भन्दा डिएक्सन कम्पनीले उत्पादन गरेको जुन एउटा मेन वस्तु छ मास्टर प्रोडक्ट हैन। हजुरहरू चाहिँ पहिलोचोटि यहाँ हुनुहुन्छ भने डिएक्सनको प्रमुख उत्पादन भनेको यो रातो च्याउलाई उत्पादन गर्ने गर्छ। रातो च्याउ अहिले आएर चाहिँ संसारको नम्बर 1 जडीबुटीमा प्रमाणित भएको छ। तपाईँले गुगलमा यसलाई पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, जहाँ कि डिएक्सनको मास्टर प्रोडक्ट हो। यो चाहिँ रातो च्याउ भन्ने बित्तिकै संसारभरिमा च्याउको प्रजातिहरू 38,000 किसिमको पाइन्छ अरे। धेरै साथीहरूले हामी बाहिर चाहिँ फिल्डमा गएर यो रातो च्याउको कुरा गरिरहँदाखेरि के भन्नुहुन्छ भने त्यस्तो च्याउ यो त कति पाउँछ गाउँघरतिर, अब त्यही डिएक्समा गएर किनेर खानुपर्ने, म जङ्गलमा गएर किनेर ल्याए पनि भइहाल्छ, के अरे खोजेर ल्याए पनि भइहाल्छ नि भन्ने कुरा गर्नुहुन्छ क्या। त्यस्तो क्वेसन आउँछ हामीमा, त्यस्तो प्रश्न आउँछ हामीमा। त्यसकारण च्याउ भन्ने बित्तिकै यो चाहिँ बाहिर त जङ्गलतिर गाउँघरतिर खेतबारीतिर पाउने खालको च्याउ होइन। च्याउ त च्याउ नै हो, तर संसारमा च्याउको प्रजातिहरू 38,000 छन् रे। 38,000 मध्येबाट 36,000 विषालु च्याउ छ, जहाँ हामी कहिलेकाहीँ हामी के अरे समाचार सुन्छौँ यो फलानु घरमा फलानु ठाउँमा चाहिँ यतिजना मान्छे च्याउ खाएर मर्यो अरे भन्ने कुराहरू सुनिन्छ। त्यस्ता खालका 36,000 च्याउ छन् जो खाने बित्तिकै मान्छेको डेट हुन्छ। र यो 2000 च्याउहरू खानुहुन्छ जसलाई गानोदरमा भनिन्छ। 2000 मध्येबाट चाहिँ 200 प्रजातिको च्याउ अत्याधिक मात्रामा पोषण तत्त्वले भरिपूर्ण भएको छ। र यो 200 मध्येबाट पनि अझ गहिरिएर अनुसन्धान गर्दा चाहिँ 6 प्रजातिको च्याउमा चाहिँ जहाँ अरू खाद्य पदार्थ अथवा अरू चिजमा नपाउने खालको भिटामिन यसमा पाइन्छ, जो 6वटा च्याउलाई चाहिँ डाक्टर लिमले एउटा च्याउमा परिणत गर्नुभएको छ, जसलाई जडीबुटीको राजा भनेर चिन्ने गरिन्छ। अब यो 6वटा मध्येको कुनै पनि एउटा वस्तु च्याउ पाउलान्, तर त्यो 6वटा च्याउलाई चाहिँ एउटै बनाएको भनेको मात्रै डिएक्सन कम्पनीले त्यो उत्पादन गर्छ। अर्को कुरा फेरि हामी किन हाई क्वालिटीको वस्तु हामीसँग छ भनिरहेको छौँ भने संसारमा यो चाहिँ च्याउलाई उत्पादन गर्ने कम्पनीहरू धेरै छन् हैन। र त्यो च्याउ उत्पादन गरिरहँदा एउटा च्याउलाई कम्पनीले उत्पादन गरेर केही प्रतिशत त्यो च्याउको धुलो कुनै एउटा वस्तुमा हालिएको छ, जस्तो साबुन टुथपेस्ट स्याम्पूमा केही प्रतिशत एउटा च्याउको। तर हाम्रो कम्पनीले 6वटालाई एउटा बनाएको छ। त्यो पनि हामीसँग यस्तो खालको प्रविधि छ कि जसले डिएक्सन कम्पनीले अपनाएको एउटा सेल्सबाट ठ्याक्कै त्यस्तै अरू 20,000 सेल्स जन्माउन सक्ने प्रविधि चाहिँ डिएक्सन कम्पनीसँग छ। त्यो भएर डाक्टर लिमले के भन्नुहुन्छ भने कुनै दिन यदि संसारभरिको मान्छेले गानोदरमा खायो भने म पुर्याउन सक्छु, उहाँले त्यो वचन दिनुभएको छ। किनभने मसँग एउटा सेल्सबाट अरू 20,000 सेल्स जन्माउन सक्ने प्रविधि मसँग छ। संसारभरिको मान्छेले खानुहोस्, मलाई प्रब्लम छैन। कतिले प्रश्न गरेका थिए तपाईँ 101 मार्केट भनेर हिँडिराख्नु भएको छ,
अहिले चाहिँ कति लाखले प्रोडक्ट खाएका छन्, भोलि चाहिँ अरबौँ खरबौँ मान्छेले प्रोडक्ट खायो भने तपाईँ पुऱ्याउन सक्नुहुन्छ? तपाईँसँग त्यो क्षमता छ? डाक्टर लिमले पुऱ्याउन सक्छु भन्नुभएको थियो र अहिले हेर्नुहोस् त अबको 5 वर्ष पछाडिको चाहिँ डिमान्ड कति छ, त्यसलाई मध्यनजर गर्दै कम्पनीले हरेक ठाउँमा अहिले चाहिँ विशाल फ्याक्ट्रीहरू बनाइरहेको छ। अहिले हिजो अस्ति भर्खरै तपाईँको इन्डियामा सबैभन्दा ठुलो फ्याक्ट्री निर्माण गर्यो। अब अहिले चाहिँ त्यस पछाडि बङ्गलादेशमा फ्याक्ट्री निर्माण सुरु हुँदैछ। किन कम्पनीले प्रत्येक ठाउँमा यो प्रोसेस गर्दैछ भने अबको 5 वर्ष पछाडिको प्रोडक्टको डिमान्ड कति, त्यसलाई पुरा गर्नको लागि हैन। हामीले चाहिँ कस्टमर अथवा हामीले ग्राहक खोजेर मात्रै कम्पनीको चाहिँ व्यवसाय चल्ने भन्ने कुराहरू होइन। हामीले खोजेको ग्राहकले त्यो वस्तु चाहिँ कतिको सहज तरिकाले पाउँछन् भन्ने पनि ठुलो कुरा हो हैन। त्यसकारण हामी स्ट्रङ हुनुभन्दा अगाडि कम्पनी स्ट्रङ हुन जरुरी छ। कम्पनीले चाहिँ ग्राहकको आवश्यकता पुरा गर्न सक्छ कि सक्दैन, भोलि ग्राहकले चाहे अनुसारको वस्तु उसले दिन सक्छ कि सक्दैन, यो पनि मेजर कुरा हो। त्यसकारण डाक्टर लिमले चाहिँ त्यस्तो खालको मेथड अपनाएको हुनाले अहिलेसम्म जति साथीहरू हामी चाहिँ ओल्डभरि डिएक्सन गरेर हिँडिरहेको छौँ कसैलाई पनि समस्या परेको छैन। तपाईँ सायद कहीँ जानु होला, जुन देशमा जति प्रोडक्ट लन्च भएको छ त्यो प्रोडक्ट सबै चाहिँ तपाईँको उपलब्ध छ हैन। देश अनुसारको प्रोडक्ट लन्च हुन्छ। फेरि डिएक्सन कम्पनीले जति प्रोडक्ट बनायो त्यति प्रोडक्ट हरेक ठाउँमा जान्छ भन्ने छैन। त्यो वस्तु चाहिँ जुन त्यो देशमा जानको लागि चाहिँ त्यो कम्पनी के अरे गभर्मेन्टले चाहिँ तपाईँको रजिस्टर गर्नुपर्छ, सर्टिफाइड गर्नुपर्छ। जस्तो अब अहिले नेपालमा हेर्ने हो भने हामीसँग 32 वटा आइटमको प्रोडक्टहरू छ। मलेसियामा लगभग 190 पुऱ्याइसक्यो अहिले हैन। 190 भन्दा बेसी प्रोडक्टहरू मलेसियामा उपलब्ध छ भने त्यो सबै वस्तु चाहिँ यहाँ आउँदैन। तर बिस्तारै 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 हाम्रो देशले पनि हाम्रो देशमा पनि त्यो प्रोडक्टको डिमान्ड चाहिँ के हुँदैछ, बढ्दैछ। जस्तो अहिले 32 वटाबाट 35 पुग्छ, 36 पुग्छ। जति हामीले चाहिँ प्रोडक्टको माग गर्छौँ त्यो अनुसारको प्रोडक्ट चाहिँ यहाँ उपलब्ध हुने हो। त्यो भएर यो चाहिँ संसारकै नम्बर 1 को जडीबुटीमा यसरी चाहिँ प्रमाणित भयो हैन। अब डिएक्सन कम्पनीका तपाईको चाहिँ यसको हिस्ट्री हेर्नु होला हैन। 29 वर्षको अवधिमा कम्पनीले पाएका सर्टिफिकेटहरू जीएमपी जसलाई गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ, कम्पनीले उत्पादनको जुन वस्तु छ त्यो चाहिँ राम्रो तरिकाले उत्पादन गरिएको छ। अनि जीएमपी के अरे जीएमपी भनिन्छ। त्यस्तै गरेर टिजिए भनेको थेरापेटिक गुड एडमिनिस्ट्रेसन भन्छ, जो चाहिँ एउटा उपचार गर्ने पद्धति हो। अहिले चाहिँ संसारमा धेरै मान्छेहरू डिएक्सन गर्ने व्यक्तिहरू भनौँ न हामी, तपाईले यो प्रोडक्ट मानव शरीरको लागि चाहिँ स्वास्थ्य रहनको लागि खान सक्नुहुन्छ है। तपाईले यसले चाहिँ दबाईको काम त गर्दैन तर दबाईले गर्ने जस्तो काम यसले गर्छ है भनेर खुवाउँदै गर्दा धेरै साथीहरूले के भन्नुहुन्छ भने तपाईँ डाक्टर होइन हैन, तपाईले चाहिँ यो औषधि खाएर रोग निको पार्ने, तपाईसँग सर्टिफिकेट छैन भन्ने कुराहरू गर्नुहुन्छ। तर यहाँ डिएक्सन कम्पनीको प्रोडक्टले एउटा सर्टिफिकेट के पाएको छ भने टिजिए भनेको जसलाई थेरापेटिक गुड एडमिनिस्ट्रेसन भन्छ, यो पनि एउटा उपचार गर्ने पद्धति हो। त्यो उपचार गर्ने पद्धति के हो त भन्दा जस्तो कि हामी डाक्टरकोमा गयौँ, चिकित्सक पद्धतिबाट उपचार छ, गानोथेरापी पद्धतिबाट उपचार, फिजियोथेरापी पद्धतिबाट उपचार हैन, किमोथेरापी पद्धतिबाट उपचार भने जस्तै यो पनि एउटा पद्धति हो उपचार गर्ने माध्यम, जसलाई चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टलाई त्यो सर्टिफाइड गरेको छ कि टिजिएले, जसलाई अमेरिका, अस्ट्रेलिया, सिङ्गापुरको गभर्मेन्टले सरकारले चाहिँ यो प्रोडक्टले मानव शरीरको लागि उपचार गर्न सक्ने क्षमता छ है भनेर गरिएको सर्टिफिकेट हो। त्यसैले हामी त्यतिकै फिल्डमा चाहिँ हैन यो चाहिँ राम्रो वस्तु हो, खानुहोस्, निरोगी रहन सक्नुहुन्छ, यसले औषधि उपचार गर्न सक्छ भन्दै कुरेको होइन। त्यो सर्टिफिकेट डिएक्सन कम्पनीले पाएको छ। अर्को चाहिँ अर्गानिक सर्टिफिकेट छ हैन। र यो प्रोडक्ट खाँदै गर्दा कुनै पनि व्यक्तिलाई चाहिँ अङ्गभङ्ग भयो अथवा मर्यो, एमबिबिएस डाक्टरले यही प्रोडक्टको कारणले हो भनेर चाहिँ के अरे प्रमाणित गरेको खण्डमा लगभग 4 करोड बराबरको यो प्रोडक्टमा इन्सुरेन्स गरिएको छ हैन। त्यो चाहिँ डिएक्सन कम्पनीले दिने होइन, इन्सुरेन्स कम्पनीले दिने हो कि यो प्रोडक्टलाई इन्सुरेन्स गर्ने जुन एउटा कम्पनी छ त्यसरी चाहिँ यो चलेको कम्पनी हो। त्यसकारण तपाईँ निर्ढुक्क भएर यो कम्पनीको प्रोडक्टलाई तपाईँले विश्वास गरेर प्रयोग गर्न सक्नुहुन्छ कि हामीसँग त्यस्तो हाई क्वालिटीको प्रोडक्टहरू छ। र हामीसँग जुन भएको डिएक्सन कम्पनीको फ्याक्ट्री जो यो चाहिँ अहिले मलेसियामा छ हैन, एकदमै यसको चाहिँ ठुलो फ्याक्ट्रीहरू छ। अब यो प्रोडक्ट मैले यहाँनिर अलिकति कुरा किन गरेँ भने हामीले यो खानको मेन कारण के हो त, हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ रोग लाग्ने कारणलाई हामीले बुझ्नु पर्यो। के कारणले रोग लागिरहेको छ अहिलेको संसारमा। पहिलाका मान्छेहरूलाई हेर्ने हो भने पहिलेका मान्छेहरू चाहिँ एकदमै स्वस्थ थिए, बलिया थिए, निरोगी थिए हैन। उनीहरू चाहिँ 100 वर्षसम्म बाँच्न सक्थे। खुट्टामा जुत्ता हुन्थेन, चप्पल हुन्थेन, अनि जङ्गलमा गएर घाँस दाउरा गर्थे। ती व्यक्तिहरूको खुट्टा फुटेर एकदम पटपट भएको हुन्थ्यो, त्यहाँ चाहिँ काँडो बिज्नको सट्टा काँडो भाँचिन्थ्यो हैन पहिलाको मान्छेहरूको हैन। उनीहरूको उमेर कति भयो त? 100 वर्ष भयो, 110 वर्ष भयो। अहिलेका मान्छे जन्मेदेखि नै औषधि उपचार गर्नु परिरहेको छ, जन्मेदेखि नै हैन। हरेक कुराहरू सेभ गरिएको छ, लगाउने वस्त्रदेखि लिएर हैन, तपाईँको खुट्टामा लाउने जुत्ता चप्पलदेखि लिएर
घरमा बस्ने वासस्थानदेखि सबै कुराहरू सेभ गरिएको छ र पनि त्यो व्यक्तिको उमेर 50, 55, 60 वर्ष काट्न गाह्रो छ। अर्को कुरा बलिया दरा त कुरै छोडौँ हैन, 5-10 किलोको भारी उठाउन सक्दैन, ऊ कामै गर्न सक्दैन। 2-4 घण्टा के कुरा गर्ने, तपाईँको आधी घण्टा 15-20 मिनट हिँड्न सक्दैन। कहाँ होइन म हिँड्नै सक्दिनँ। यो किन भइरहेको छ भने अहिलेको समयको खानपानै हो। अर्को कुरा तपाईँले के क्लियर बुझ्नुहोस् भने डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि वस्तु जहाँको फाल्टो हामीले सुन्दै नसुनेको प्रयोगै नगरेको वस्तु उत्पादन गरेको होइन। जस्तो हामी गाउँघरमा सायद यहाँ हामी जम्मा भएको मध्येबाट पनि हामी गाउँघरमा नजन्मे पनि हाम्रो हजुरबा बुवाहरू गाउँघरमै जन्मिनु भएको, उहाँहरूले हामीलाई गाउँघरमै हुर्काउनु हो। त्यतिखेरको समय कस्तो थियो भन्दा टाउको दुख्दा हामीले के प्रयोग गर्थ्यौँ, हामी घाँस काट्न जान्थ्यौँ नि होइन, जङ्गलतिर अब खेतबारीतिर। यदि कचियाले हात काट्यो भनेदेखि अथवा त्यो हात काटे ठाउँमा के लगाउँथ्यौँ, टाउको दुख्दा के प्रयोग गर्थ्यौँ, टाउको दुख्यो भने त्यो तितेपाती खाँदै हिँड्ने चलन थियो होइन, हात काट्यो भने बनमारा माडेर लगाउने चलन थियो, हो कि नै भन्नुहोस् त। अब तपाईँको ज्वरो आयो भने हाम्रो मम्मीहरू चाहिँ करेसाबारीतिर गएर झारपातहरू टिपेर ल्याउन थाल्नुहुन्थ्यो, चिरैतो कुट्न थाल्नुहुन्थ्यो, त्यो निमपत्ता कुट्न थाल्नुहुन्थ्यो होइन, जिउ दुख्यो भनेदेखि मौरीको मह खोज्न थाल्नुहुन्थ्यो, पाहानी बेतको ढुटो भनेर चाहिँ महिलाहरू सुत्केरी भएको अवस्थामा पाहानी बेतको ढुटो भनेर चाहिँ बनाउन थाल्थे होइन। त्यसरी चाहिँ त्यो उपचार गर्ने चलन थियो भने चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु पनि त्यही नै हो कि। यति कुरा हामीले क्लियर बुझौँ। जुन हाम्रो हजुरबाहरूले प्रयोग गर्दै हुनुहुन्थ्यो, बुवाहरूले प्रयोग गर्दै हुनुहुन्थ्यो, हामीलाई प्रयोग गराउनुहुन्थ्यो, त्यही वस्तुलाई चाहिँ डिएक्सन कम्पनीले नयाँ तरिकाले उत्पादन गरेर हामी माझ पठाइदियो। अब अहिले हेर्ने हो भने हामी चिरैतो प्रयोग गर्न चाहन्छौँ भने जङ्गल गइराख्नु परेन, तितेपाती खोज्न जङ्गल गइराख्नु परेन, मौरीको मह तपाईँ खोज्नको लागि चाहिँ अब कहाँ मौरीको मह पाउँछ भनेर खोज्न गइराख्नु परेन। डिएक्सन कम्पनीले नयाँ प्रविधि अपनाएर त्यही जडीबुटीहरूलाई उत्पादन गरेर त्यो जडीबुटीको माध्यमबाट चाहिँ फेरि कति सजिलो बनाइदियो त भन्दा दैनिकी प्रयोग गर्ने सामग्री बनाइदियो, जहाँ हामीले चाहिँ अरू प्रयोग गर्नै परेन कि। अति आवश्यक वस्तुमा त्यो चाहिँ जडीबुटी मिश्रण गरिदियो अनि हामी माझ पठाइदियो भनेपछि त्यही वस्तु प्रयोग गरेर हामी स्वस्थ रहने एउटा माध्यम बनाएको। त्यही भएर मलाई कस्तो लाग्छ भने डिएक्सन कम्पनीको प्रोडक्टलाई कसैले प्रश्न गरिराख्न जरुरी छैन। जन्मेदेखि नै हामीले त्यो प्रयोग गरिल्याएको हो नि त, त्यही वस्तुलाई प्रयोग गर्ने माध्यम न फरक हो, आखिरी वस्तु त त्यही नै हो नि। त्यो भएको हुनाले त्यतिखेरको अवस्थाको मान्छेहरू चाहिँ स्वस्थ थिए। अब हाम्रो शरीरमा चाहिँ प्रणाली असन्तुलन के कारणले हुन्छ भने एउटा हामीले खाएको खानपानबाट प्रणाली असन्तुलन हुन्छ, दोस्रो कुरा हेर्ने हो भने चाहिँ विकार वस्तुको प्रवेशले प्रणाली असन्तुलन हुन्छ होइन। अब अहिले हामी चाहिँ सबै हामीलाई एउटा घमण्ड छ कि हैट मलाई केही भएको छैन, म 25 वर्ष 30 वर्ष 40 वर्ष भइसकेँ मैले एउटै दबाई खाएको छैन, अब म कसरी रोगी भएँ होइन। हाम्रो दिमागमा त्यस्तो खालको फिल आउँछ नि त। त्यो एकपल्ट त स्वाभाविकै हो, हामी हस्पिटलमा गएनौँ, औषधि उपचार गरेनौँ, हामी निरोगी नै छौँ। तर वास्तवमै हेर्ने हो भने भित्रको समस्या कस्तो छ भन्ने कुराहरू हामीलाई थाहा छैन। अहिले चाहिँ हामी यदि यहाँ जति हामी छौँ सबैजना ओभरअल चेक गराउन जाने भने एउटा न एउटा सिम्टम देखा पर्छ, एउटा न एउटा समस्या धेर थोर सबैमा होला। त्यो हुनको कारण भनेकै खानपानै हो। त्यसकारण समस्या कतिखेर आउँछ त भन्दा एउटा जति हामीले खाना खान्छौँ विषादी प्रवेश गर्छ, पानी पिउँछौँ विषादी नै प्रवेश छ हाम्रो शरीरमा। अनि अर्को कुरा हेर्ने हो भने अहिलेको वातावरणको कारण पनि हाम्रो शरीरमा विषादी नै प्रवेश गर्छ, त्यसरी थुप्रियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने डिएक्सन कम्पनीको प्रोडक्टले हाम्रो त्यो शरीरमा भएको विषादीलाई चाहिँ बाहिर फाल्ने सपोर्ट गर्ने। यहाँहरू सबैजनालाई लास्टमा चाहिँ स्वास्थ्य रहनुहोस्, समृद्ध बन्नुहोस्, खुसी बन्नुहोस्, आगामी दिनमा पनि यो हलमा चाहिँ आउने प्रयास गर्नुहोस् भन्ने आजको भनाइलाई अन्त्य गर्न चाहन्छु। नमस्ते अनि गुड मर्निङ डिएक्सन।